13 महिनादेखि वेतन नपाएपछि हडतालमा उत्रिन बाध्य बने बीएसएनएल कन्ट्र्याक्टर्स वर्कर्स युनियन हिल्स कमिटीका कार्यकर्ताहरू। उनीहरूले आफ्ना 11 सूत्री माग लिएर आज मंगलबारदेखि अनिश्चितकालीन हडताल सुरु गरेका छन्। जसअनुसार जब कन्ट्र्याक्ट लेबरहरूका दिसम्बर 2020 देखिको बाँकी वेतन शीघ्र भुक्तान गर्नुपर्ने, बाँकी ईपीएफको राशि शीघ्र छिनाफाना गर्नुपर्ने, 2010 देखिको बाँकी बोनस भुक्तान गर्नुपर्ने, साथै 55 वर्षभन्दा अधिक समयसम्म सेवा पुर्याउने कर्मचारीहरूलाई जबरजस्ती हटाउन नपाउने जस्ता मागहरू सामेल छन्। यी मागहरू लिएर नै आज बिहानदेखि बीएसएनएलमा कार्यरत अस्थायी वा कन्ट्र्याक्टमा रहेका कर्मचारीहरूले हडताल सुरु गरेका छन्। यस हडतालको अवधि यी कर्मचारीहरू बीएसएनएल कार्यालयको मूलद्वारमा नै तृणमूल कंग्रेसको झण्डा टाँसेर बसेका छन् भने यस अवधि कुनै पनि कर्मचारीहरूलाई कार्यालयभित्र प्रवेश गर्न दिएको छैन। युनियनका हेल्थका सचिव ब्रह्मेश प्रधानको नेतृत्वमा सुरु भएको यस हडतालको अवधि 30 जना भन्दा अधिक अस्थायी कर्मचारीहरूले कार्यालय परिसरमा पिकेटिङ गरिरहेका छन्। एक्चुअली हामी यहाँ काम गरेको 16 वर्ष भयो है बिएसएनएल एज अ कन्ट्र्याक्चुअल वर्कर, र आज हामीले यहाँ यसरी बिएसएनएल मेन अफिस जहाँ चाहिँ हाम्रो घर चल्दैछ है, यसलाई कसरी बन्द गर्न किन बाध्य हुनु पर्यो भन्दाखेरि हामी विभिन्न जग्गाबाट स्टेसनबाट आएर यहाँ जम्मा भएर मेन एक्सचेन्ज यसरी बन्द गरिरहेछौँ। र यो बन्द गर्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो 11 पोइन्ट्स डिमान्ड छ है, जसमा कि सर्वप्रथम चाहिँ हाम्रो 13 महिना 2020 डिसेम्बरदेखिको यता हामीले स्यालेरी पाएको छैनौँ, र 1 वर्षको स्यालेरी नपाउँदाखेरि हामीले आज नै आज मात्रै 1 वर्ष बाद चाहिँ किन उठेर यसरी बौडेर चाहिँ यहाँनिर किन बन्द गर्नु पऱ्यो भन्ने जुन चाहिँ एउटा क्वेसन छ है, यो चाहिँ के हो भने हामीले कुनै पनि गभर्मेन्ट अफिसियल उसमा यसरी हामीले बन्द गर्न सक्दैनौँ। र हामीले बारम्बार पत्रचारहरू गरिरहेथ्यौँ, उनीहरू हाम्रो जुन चाहिँ हायर अथोरिटीसँग कम्युनिकेट गरिरहेथ्यौँ, र उनीहरूले एक दिन हुन्छ किनभने बिएसएनएलको अहिले जुन चाहिँ अवस्था छ एकदम शोचनीय छ, हाम्रोमा फन्ड क्राइसिस छ, त्यसले गर्दाखेरि हामी अहिले तिमीहरूको फन्ड रिलिज गर्न सक्दैन भन्दाखेरि हामी पर्खेर बसिरहेथ्यौँ। र हामीले प्राइम मिनिस्टर अफिस भयो, टेलिकम मिनिस्ट्री भयो, हाम्रो एमपी राजीव विष्टज्यूलाई भयो, बार बार पत्रचार गऱ्यौँ, र हाम्रो जुन चाहिँ हेडक्वार्टर हुन्छ वेस्ट बेङ्गल टेलिकम सर्कलको है सिजिएम, उहाँलाई धरना प्रदर्शन भयो, उहाँ लकआउटहरू भयो, र हाम्रो सिलगढी जिएम जुन चाहिँ सिलगढी एसएसए भनिन्छ, सिलगढी एसएसएको अन्डरमा चाहिँ सिलगढी बागडुग्रा भयो, दार्जिलिङ कालिम्पोङ खरसाङ सबै आउने गर्छ, र जिएम अफिस बार बार बन्द छ, बार बार धर्ना दिइरहेछौँ। हामीले चाहिँ यहाँनिर अब फाइनेन्सियल क्राइसिस हुन्छ, यत्रो अब पैसा रुपियाँ नपाउँदा टाढोबाट आएर यहाँनिर कहाँ धर्ना गरिरहने, फेरि यहाँ तपाईँ भन्नुहुन्छ नि एजिएम हिल्स बस्छ बिएसएनएलमा, उसको चार्ज छ, एजिएम हिल्स नदेखेको कति भइसक्यो, यहाँनिर बस्दैन एजिएम हिल्स, र एचडी पनि यहाँनिर छैन, र एउटा जेटिओ हुनुहुन्छ, उहाँहरू टेक्निसियन हुनुहुन्छ, उहाँहरूकोमा यो सब अथोरिटी छैन, र हामी त हेल्पलेस छौँ, हामी तिमीहरूको उयो बुझ्छौँ, तिमीहरूको होइन प्रब्लम के छ बुझ्छौँ, तर हामी हेल्पलेस छौँ, हामी केही गर्न सक्दैन भन्छ है, र एजिएमहरू नभएको खण्डले हामीले सिलगढीमा गएर नै त्यहीँ सिलगढीको साथीहरूसँग मिलेर त्यहाँ धर्ना दिँदैथ्यौँ, र आज आएर हामीले लेबर कमिसनरलाई पनि जनायौँ, लेबर कमिसनर जनाउँदाखेरि हामीले धेरै अघिदेखि केस चल्दैछ है, र बिएसएनएल र जिएसएनआइएस जुन चाहिँ हाम्रो भेन्डर कम्पनी छ जहाँ चाहिँ बिएसएनएलबाट टेन्डर पाएर चाहिँ हामीले कन्ट्र्याक्चुअल वर्कर्सहरूलाई लिएको हुन्छ है, त्यो जिएसएनआइएस र बिएसएनएल साथै युनियन साइडमा राखेर जब एसिस्टेन्ट लेबर कमिसनर सेन्ट्रल लेबर डिपार्टमेन्ट सिलगढीमा हामीले मिटिङहरू गऱ्यौँ है, त्यो गर्दाखेरि एएलसीले हाम्रो केस स्टडी गरिसकेर तपाईँहरूको माग जायज हो र तपाईँ यिनीहरूको छिटोभन्दा छिटो यिनीहरूको डिमान्ड फुलफिल गर भनेर जुन दिन बिएसएनएल र कम्पनीलाई उनीहरूले इन्स्ट्रक्सन दियो त्यसको सेकेन्ड मिटिङ दिन उनीहरू आउनै छोड्यो, र हामीले 2-3 पल्ट मिटिङ एटेन्ड गऱ्यौँ, खालि युनियन साइडले मात्रै गऱ्यौँ, र यसरी पत्रचार गर्दा एज अ लिगल वेमा गएर एसिस्टेन्ट लेबर कमिसनरको मिडिएटर बनाएर त्यहाँनिर मिटिङ बोलाउँदाखेरि पनि जब बिएसएनएल र एमडी जिएसएनएस एमडी भेन्डर कम्पनीको एमडी आएर बात गर्दैन भने हाम्रो अरूमा कहाँ चाहिँ जाने, आज हाम्रो कोही अप्सन नहुँदाखेरि चाहिँ आएर हामीले यसरी हामीले जुन चाहिँ डिपार्टमेन्टबाट हामीले खाना खाँदैछौँ है रोटी जुराउँदैछौँ आज त्यसलाई आएर यसरी बन्द गर्न हामी बाध्य भयौँ, आज सडक मुक्तिर बाध्य भयौँ। मैले अघि नै भनिहालेँ है जुन चाहिँ हाम्रो अब यहाँनिर अफिसरहरू बस्दैन फर्स्ट अफ अल होइन, त्यसले नबसेको कारणले गर्दाखेरि यहाँनिर आएर टेक्निसियनहरूलाई भनेर केही फाइदा थिएन। हजुर हाम्रो होइन मैले तपाईँलाई अघि भनिन्छ कि हामीले हाम्रो सर्टन एउटा ग्रुप चाहिँ गएर सिलगढीमा बसेर धर्ना दिन्थ्यो, किनभने हाम्रो यसको मेन बस चाहिँ जिएम बिएसएनएल सिलगढीमा बस्नुहुन्छ र उहाँबाट पास भयो भने सबै कुरो पास भइहाल्ने, त्यसले गर्दाखेरि हामी सबै जग्गाको मिलेर चाहिँ हामी सिलगढीमै धर्ना दिन्थ्यौँ, सिलगढीमै बन्दहरू हुन्थ्यो, हाम्रो हेडक्वार्टर वेस्ट बेङ्गल टेलिकम सर्कल भयो कोलकाता सिजिएम अफिस त्यहाँबाट पास हुन्छ सबै कुरो, र त्यहीँ पनि गएर हामी धर्ना दियौँ, निकै टाइमहरू दिँदै सेन्ट्रल कमिटी अझै पनि धर्नै दिइरहेछ त्यहाँनिर, अहिले हामी दार्जिलिङमा 45 खरसाङमा एराउन्ड 18 छ है, र कालिम्पोङमा 23 जना छ, वेस्ट बेङ्गल टेलिकम सर्कल वेस्ट बेङ्गल टेलिकम सर्कलमा तपाईँको लगभग 17 डिस्ट्रिक्ट छ, 17 डिस्ट्रिक्टमै आन्दोलन चल्दैछ।
जुन चाहिँ आजदेखिको हामीले लकआउट सुरु गऱ्यौँ है र कुनै पनि आन्दोलनको स्ट्राटेजी हामीले राखेका हुन्छौँ र अब फर्दर हामीलाई डिपार्टमेन्टले कस्तो एटेन्सन दिन्छ यो हामीले डिपार्टमेन्टको एटेन्सन लिनुको लागि गरेको जब हामीले बात गर्दाखेरि पत्रचार गर्दा उनीहरूले हामीलाई सिरियसली लिएन तर आज हामीले यहाँ लकडाउन गर्दैछौँ र एउटा पोजिटिभ हुन्छ या नेगेटिभ हुन्छ कस्तो एटेन्सन उनीहरूले हामीलाई दिन्छ त्यो लिनुको लागि हामीले आज बन्द गरिरहेछौँ र उनीहरूको रिप्लाईमाथि हामीले बेस गर्छ कि आउँदो दिनहरूको आन्दोलन कस्तो भएर छ अझै बृहत आन्दोलन गर्नुपर्ने हो कि आज हामीले यहाँको बिएसएनएल मेन वेलाई मात्रै बन्द गरेछ भोलि दिनमा अझै हाम्रो हामीले सोचेको छौँ स्ट्राटेजी यदि उनीहरूले जस्तो रेस्पोन्ड गर्छ हामी त्यही टाइपले जान्छौँ इन्डियाभरि तपाईँहरूको यस्तो हजुर के अरे म इन्डियाभरि त यसको उयो भन्नु सक्दिनँ किनभने इन्डियाभरिमा यो कतिवटा जग्गामा छ तर सबभन्दा बेसी उयो चाहिँ वेस्ट बेङ्गल टेलिकम सर्कलमा छ तपाईँको लगभग 4,500 कन्ट्र्याक्चुअल वर्कर चाहिँ वेस्ट बेङ्गल टेलिकम सर्कलमा छ त्यसमा कतिजना रिटायर छ त्यसमा तर एप्रोक्सिमेट भन्नु भने एराउन्ड 4,000 चाहिँ हाम्रो वेस्ट बेङ्गल टेलिकम सर्कलमा कार्यरत छ आज बेलुकासम्म तपाईँहरूले उहाँको उयो भर्ती पर्खिनुहुन्छ हजुर अहिले भर्खरै जिएम अफिस पनि टोटली बन्द छ है र अहिले भर्खरै खबर आएको सिलगढीबाट खबर आउँदैछ कि जिएमले चाहिँ एकताल यो स्ट्राइक विथड्र गर्ने रिक्वेस्ट गरेको थियो तर नमान्दाखेरि चाहिँ ठिक छ म तिमीहरूको कम्पनीसँग बात गर्छु र कम्पनीसँग बात गरिसकेर चाहिँ कस्तो प्रकारले हुन्छ म तिमीहरूलाई रेस्पोन्ड गर्छु भनेर भन्नु कम्पनीसँग बात गर्दा पनि तपाईँहरूको डिमान्ड फुलफिल भयो हजुर हाम्रो त इन्डिपेन्डेन्ट स्ट्राइक चल्दैछ र उनीहरूले हाम्रो जुन चाहिँ 11 points डिमान्ड एकदमै जेन्युन छ र यो दिल्ली कहाँ कहाँ जानु पर्दैन यो खालि हाम्रो कम्पनीको जिएसएनआइएस र जिएसएनआइएसको जुन चाहिँ एमडी छ र सिलगढीको जिएम जुन चाहिँ छ उनीहरू बसेर राम्रोसँगले सर्ट आउट गरेर सर्ट आउट हुने खालको यो हाम्रो मागहरू छ है 11 points डिमान्ड छ तर आज तिनीहरूले त्यो सब नचाहँदाखेरि चाहिँ हामी यसरी सडकमा उत्रिन बाध्य भएको र अझै उनीहरूले हामीलाई जति साह्रो लाइटली लिन्छ त्यति डरलाग्दो बृहत आन्दोलनमा हामी उनीहरूले हामीलाई ठिकै छ यिनीहरू त के 200-300 जना छ यिनीहरूले के गर्छ बेसी बेसी बिएसएनएल अफिस बन्द गर्छ भोलि पुलिस लगाएर यिनीहरूलाई हटाउँछु होइन त्यस्तो सोचहरू हुन्छ किनभने उनीहरू पुँजीवादीहरू छ उनीहरू पावरमा भएको चियरमा बसेको मान्छेहरू छ उनीहरूले हामी जस्तो सानो तपाईँको मान्छेहरूलाई त्यही टाइपले नै हेरिरहेछ अहिलेसम्म नभए त यिनीहरूले अस्ति नै हाम्रो यो प्रब्लम सल्भ गर्नु सक्नुपर्ने हो तर आज उनीहरूले के सोच्छ भने भोलिको दिनमा एउटा जमिनमा बस्ने मान्छेले जब चियर हल्लाउनु उयसमा हुन्छ है त्यति बेला उनीहरूलाई कस्तो टाइपले उनीहरूको उयो हुन्छ उनीहरूको त्यो चियर हल्लिँदा के उयो फिल हुन्छ त्यो उनीहरूले पछि चाल पाउनेछ हाम्रो आन्दोलन त्यही हिसाबले हुन्छ Sunshine High School, over 45 years in academic excellence. We prepare children for a better tomorrow. We focus on better environment, culture, literacy, enlightenment, and above all, upbringing of the students. For further details, visit www.schoolsunshine.in.